हेलो गाइज, वेलकम टु फ्याक्टर मी। त गाइज, आजको भिडियोमा हामीले हट वाटरलाई कोल्ड वाटरको माथि फ्लोट गराउनेछौँ। सुन्दा वियर्ड लाग्ला गाइज, तर लिटरली आज हामीले यो एक्सपेरिमेन्ट गरेर यसको पछाडिको साइन्स पनि तपाईलाई बताउनेछौँ। सो वाच दिस भिडियो टिल इन। अब धेरै समय खेर नपाली हामी आफ्नो एक्सपेरिमेन्ट सुरु गरौँ। गाइज, हामीले यहाँ दुईवटा ग्लास लिएको छौँ। फर्स्ट ग्लासमा चाहिँ हामीले हट वाटर हाल्छौँ भने सेकेन्ड ग्लासमा चाहिँ हामीले कोल्ड वाटर हाल्छौँ। अब यो फर्स्ट ग्लासमा चाहिँ हामीले हट वाटर हालिरहेको छ। अब यो सेकेन्ड ग्लासमा चाहिँ हामीले कोल्ड वाटर भनौँ या नर्मल वाटर हालिरहेको छ। गाइज, हाम्रो एक्सपेरिमेन्टको मोस्ट इन्ट्रेस्टिङ पार्ट आइसकेको छ। अब यो हट वाटरलाई चाहिँ मैले यो कोल्ड वाटरको माथि फ्लोट गराउने छु। तर गाइज, सिम्पली मैले यदि यसलाई फ्लोट गराएँ भने तपाईँलाई थाहा हुँदैन कि यो हट वाटर यो कोल्ड वाटरको माथि फ्लोट भइरहेको छ कि छैन। त्यसैले यो फ्लोट भएको हेर्नका लागि मैले हट वाटरमा सिम्पल कलर एड गरिरहेको छु। तपाईले चाहिँ जसमा पनि कलर एड गर्न सक्नुहुन्छ। अब यसलाई हामीले एउटा स्टिकको मद्दतले यसको माथि राख्नेछौँ। त गाइस, तातो पानी जसमा हामीले कलर एड गरेको थियौँ त्यो यो कोल्ड वाटरको माथि फ्लोट भइरहेको छ। इजन्ट इट अमेजिङ गाइस? म तपाईलाई नजदिक लिएर हेरिरहेको छु। हेर्नु गाइस, यो तातो पानी यो चिसो पानीको माथि फ्लोट भइरहेको छ। त गाइस, यसको पछाडिको साइन्स एकदमै सिम्पल छ। चिसो पानीको डेन्सिटी तातो पानी भन्दा स्लाइटली ग्रेटर हुन्छ र हामीले यो कुरा थाहा छ कि लो डेन्सिटीको अब्जेक्ट हाई डेन्सिटीको माथि फ्लोट हुन्छ। यसकारण लो डेन्सिटी भएको हट वाटर हाई डेन्सिटी भएको कोल्ड वाटरको माथि फ्लोट भइरहेको छ। यदि तपाईले यो एक्सपेरिमेन्ट राम्रो लाग्यो भने र यस्तै एक्सपेरिमेन्ट हेर्न मन पराउनुहुन्छ भने तल रातो कलरको सब्स्क्राइब बटन क्लिक गरिदिनु होला र यो भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिनु होला, किनभने हामीले यस्तै भिडियो ल्याइरहन्छौँ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।